फोहोरमाथि फोहोरी राजनीति। काठमाडौँका मेयर बालेन शाहले यो सबै आफूलाई असफल बनाउने प्रयास भनेर यसरी बताए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उपत्यकाको फोहोर व्यवस्थापनमा पार्टीहरूले असहयोग गरेको भन्दै आपत्ति जनाएका छन्। ल्यान्डफिल साइट रहेको धादिङको धुनीबेसी नगरपालिकाका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले फोहोर फाल्न नदिने भन्दै एक विज्ञप्ति नै जारी गरेपछि त्यसमा आपत्ति जनाउँदै बालेन शाहले त्यसबारेमा प्रतिक्रिया दिएका हुन्। फोहोर मैला सदाको लागि बन्द गर्ने सन्दर्भमा भन्दै 3वटा पार्टीका नेताहरूले जारी गरेको विज्ञप्तिलाई शेयर गर्दै बालेन शाहले एक लामो वक्तव्य लेखेका छन्। एउटा स्थानीय सरकारले अर्को स्थानीय सरकारलाई असहयोग र असफल पार्ने प्रयास किन गरिन्छ भन्दै बालेन शाहले प्रश्न पनि गरेका छन्। यही आइतबारदेखि दैनिक 250 देखि 350 वटा गाडीले काठमाडौँको फोहोर बन्चरे डाँडामा लैजाने जानकारी गराएपछि आइतबार नै 2 स्थानमा अवरोध भएको र त्यसलाई समाधान गरेपछि धुनीबेसीका सत्तारूढ 3 दलले विज्ञप्ति जारी गरेर अवरोध गर्न खोज्नुलाई बालेन शाहले विडम्बनापूर्ण भनेर बताएका छन्। यसरी फोहोर पाल्ने काम आफूले झुक्क्याएर नगरेको भन्दै विगतमा गरेका सहमति कार्यान्वयन गर्नु सबैको कर्तव्य भएको पनि बालेन शाहले बताएका छन्। पार्टीका नेताहरूले निकालेको विज्ञप्तिको पूर्ण पाठ प्रस्तुत गर्नुभन्दा अगाडि त्यसको प्रतिक्रिया स्वरूप बालेन शाहले भनेको भनाइलाई प्रस्तुत गर्दैछु। उनी लेख्छन्, हामीले हिजो जानकारी गराएका थियौं कि केही अवरोध नभएमा आजबाट दैनिक 250 देखि 350 फोहोर बोक्ने गाडीहरूले बन्चरे डाँडामा फोहोर लैजानेछन्। तर आज 2 स्थानमा अलग अलग कारणले सडक अवरुद्ध गरियो। यसैले आज 90 वटा फोहोरका गाडीहरू मात्र बन्चरे डाँडा पुग्न पाए। आज 2 ठाउँमा सडक अवरुद्ध गर्नुका 2 वटा कारण थिए। नम्बर 1, कसैले फोहोर पानीको मुहानमा लगेर फालिदियो भन्ने, यसमा दोषीलाई पत्ता लगाएर कारबाही पनि भइसक्यो। नम्बर 2, फोहोर बोक्ने गाडीले बाख्रा मारेको भन्ने, यसलाई पनि समाधान गर्यौं। यी दुवै अवरोध हटाउने बित्तिकै अर्को अवरोधको कसरत हुँदै गरेको भन्ने जानकारी पाएका छौं। वास्तवमा यो कसरत हो भने त्यो विडम्बनापूर्ण हुनेछ। बन्चरे डाँडामा फोहोर व्यवस्थापनका लागि कतिपय संरचनाहरू बनिसकेका छन्। भूमि लिन तथा संरचना निर्माण र प्रभावितहरूले पाउने सुविधा तथा मुआवजा जस्ता काममा 5 अर्ब खर्च भइसकेको छ। यो झुक्क्याएर गरिएको थिएन। यसका वैधानिक सम्झौताहरू छन्। ती सम्झौताहरूको पालना गर्नु सबैको कर्तव्य हो। सँगसँगै हामीले र हाम्रो संविधानले जुन राज्य प्रणालीको परिकल्पना गरेको छ त्यसमा एउटा सरकारको तह र अर्को तहसँग आपसी समन्वय तथा मेलमिलापको नै कल्पना गरिएको छ। यसको विपरीत एउटा सरकारले अर्को तहको सरकारलाई असहयोग गर्नुपर्ने, असफल नै बनाउनु पर्ने खेल किन गरिन्छ? हामी त्यति धेरै असभ्य र स्वार्थी किन छौं? फोहोरको रास लगाएर त्यो भित्र झन् कुहिएको खेल खेलेर त्यसलाई राजनीतिको नाम नदिउँ। राजनीति त्यस्तो हुँदैन। त्यस्तो राजनीतिले कसैलाई अगाडि बढाउँदैन। यसमा हेक्का राखौं भनेर उनले बताएका छन्। यसरी फोहोरी राजनीति गर्ने सत्तारूढ पार्टीका नेताहरूको विज्ञप्तिमा के भनिएको छ त्यसको पूर्ण पाठ अब म प्रस्तुत गर्छु। मिति 2079 4/29 गते श्रीमान पार्टी अध्यक्ष तथा सभापतिज्यू, नगर कार्य समितिको कार्यालय, धुनीबेसी नगरपालिका, धादिङ। विषय, फोहोर मैला सदाको लागि बन्द गर्ने सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा विगत 17 वर्षदेखि काठमाडौँ महानगर लगायत अन्य धेरै नगरपालिकाको फोहोर धादिङ र नुवाकोट सिमाना, सिसडोल र पछिल्लो समयमा कुडुल्ने बन्चरेमा फोहोर अव्यवस्थित तरिकाले फाल्दै आएको र फोहोरले स्थानीय बासिन्दाको जनजीवन अत्यन्तै कष्टकर हुनुको साथसाथै विभिन्न दीर्घ रोगले स्थानीय बासिन्दाहरू पीडित भइरहेको र मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने फोहोर मैलाको उचित व्यवस्थापनमा महानगर लगायत नेपाल सरकारले हलुका रूपमा लिएको र स्थानीय बासिन्दाहरूले उचित माग राख्दै विभिन्न समयमा गरेको आन्दोलन पश्चात काठमाडौँ महानगर लगायत राज्यको विभिन्न अंगसँग पटक पटक गरेर अहिलेसम्म 176 वटा सहमति भएको र त्यो सहमति कार्यान्वयन गर्नै नचाहेको र राज्यको आफ्नै निकायले गरेको सम्झौता पूरा गर्नुको सट्टा उल्टै राज्य शक्तिको दुरुपयोग गरेर पीडित जनताहरूमाथि प्रहरी प्रशासन घरभित्रै पसेर ज्यादती गर्दै उल्टै स्थानीय पीडित जनताहरूलाई विभिन्न खालको झुटो अभियोग लगाई दुःख दिने खोजेपछि स्थानीय बासिन्दाहरूले अब महानगर वा राज्यसँग सम्पूर्ण रूपमा
आफ्नो विश्वास गुमेकोले फोहोर मैला दीर्घकालीन बन्द गर्ने अभियानको नेतृत्व राजनीतिक दलले गरिदिनु पर्ने माग जोडतोडका साथ उठेकोले सत्ता गठबन्धनको तर्फबाट यो समस्याको समाधान गर्न हामी तयार भएको जानकारी सहित तीनवटै पार्टीको नगर कार्य समितिले तत्कालै हाम्रो नगरभित्रै रहेको प्रमुख पार्टी नेकपा एमाले सहित सबै दलको सर्वदलीय बैठक बोलाई फोहोर मैलाको समस्या समाधानको लागि अग्रसरता लिनु हुन माग गर्दछौं। यदि यो कुरालाई गम्भीरताको साथ नलिकन जनताको स्वास्थ्य जस्तो संवेदनशील विषयलाई हल्का रूपमा लिएमा अब संघ र प्रदेशको निर्वाचन बहिष्कार गर्ने र बहिष्कारको अभियानमा लाग्ने सम्मको चेतावनी दिएकोले फोहोर मैलाको समस्या समाधानमा लाग्नु हुन अनुरोध गर्दछौं। स्थानीय पीडित जनताहरू अहिले पनि आन्दोलनमै भएकोले हामी पनि आजका दिनबाट उक्त आन्दोलनमा सहभागिता जनाउने निर्णय गरेका छौं भनेर भनिएको छ। त्यसमा पूर्णसिंह तामाङ सभापति नेपाली कांग्रेस धुनीबेसी नगरपालिका 1 धादिङ अनि विष्णु तामाङ अध्यक्ष नेकपा माओवादी केन्द्र धुनीबेसी नगरपालिका 1 धादिङ र भीषण धिताल अध्यक्ष एकीकृत नेकपा समाजवादी धुनीबेसी नगरपालिका 1 धादिङ भनेर हस्ताक्षर गरिएको छ। सत्तारूढ पार्टीका नेताहरूले यसरी विरोध गर्नुलाई धेरैले स्वतन्त्र भएर काठमाडौँ महानगरपालिकाको चुनाव जितेका बालेन शाहलाई असफल बनाउने पार्टीहरूको चलखेल भनेर बुझेका छन्। बालेन शाहले लेखेको भनाइमा धेरैले अबदेखि पार्टीका नेताहरूको घरमा फोहोर फाल्न जानुपर्ने भनेर प्रतिक्रिया दिइरहेका छन्। जस्तो कि एक प्रयोगकर्ता लेख्दछन्, काठमाडौँको फोहोर फाल्न नदिने भनी नेपाली कांग्रेस नेकपा माओवादी र नेकपा समाजवादीको पत्र सार्वजनिक भएको छ। अब काठमाडौँको फोहोर यो पार्टीको पार्टी कार्यालयमा फालेर जवाफ दिनुपर्ने जस्तो पो बनायो त। फोहोरमा राजनीति बन्द गरौं भनेर। मेरो तपाईसँग यसो सरसर्ती हेर्दाखेरि तपाईँ त यस्तो हेर्दाखेरि त बाहिर नजरबाट हेर्दा एक्लो हुनुहुन्छ। बी केयरफुल अबाउट व्हाट यु से, प्लिज बी करेक्ट एज टु व्हाट यु डू। साउन 30 गते पनि बालेन शाहले फोहोर उठाउने वातावरण सजिलो नबनाइएको भनेर गुनासो गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, फोहोर लैजाने कुरा आज पनि सहज भएन। सत्तारूढ दलहरूकै स्थानीय नेताहरूको अगुवाईमा सडक अवरुद्ध गरियो, जसलाई विपक्षी दलहरू एमाले र राप्रपाका स्थानीय नेताहरूले पनि साथ दिएको देखियो। यद्यपि 200 भन्दा बढी प्रहरीहरूको परिचालनबाट फोहोरका गाडीहरू बन्चरे लगियो, तर केही समूहबाट लुक्दै गुलेली हानेर अवरोध सिर्जना गर्ने प्रयास गरियो। यसै कारण आज 203 वटा मात्र फोहोरका गाडीहरू बन्चरे डाँडा लैजान सकियो। केही दिन र केही समयबाट देखिरहेको समस्या सतही मात्रै हो। यसका गहिरा र अलग्गै कारणहरू छन्। नत्र सोच्नुहोस् त, राज्यले 5 अर्ब भन्दा बढी लगानी गरिसकेको, झण्डै 2 दशकदेखि योजना बनाएको ठाउँमा फोहोर लैजाउन यतिका माथापछि किन गर्नुपर्छ? 200 भन्दा बढी प्रहरी परिचालन गर्दा पनि स्थानीयले लुक्दै गुलेली हान्न सक्ने अवस्था किन बन्छ? पुरै राज्य संरचना यस्तो निरीह किन बन्छ? यहाँ केही कमजोरी, केही गल्ती भएकै छ। सिसडोलमा गरिएको लापरवाही र त्यो क्षेत्रको दुरावस्थाले गर्दा स्थानीयहरूले जोसुकैलाई विश्वास गर्न नसक्नु अस्वाभाविक पनि होइन। तर हामी विश्वस्त पार्न चाहन्छौं कि विगत दोहोर्याएर अपराध गर्ने छैनौं। यसका लागि केही समय भने पक्कै लाग्छ। सिसडोलको वैज्ञानिक व्यवस्थापन र बन्चरेको दिगो उपयोगिताका लागि महानगर संवेदनशील छ। हामी आफूले गरेका सहमतिहरूको पालना गर्नेछौं। सबै पक्षबाट हामी त्यही किसिमको संवेदनशीलता र इमानदारिताको अपेक्षा राख्दछौं। पुनः भन्न चाहन्छौं, व्यवस्थापन हाम्रो स्वार्थहरूको गर्नुपर्ने होइन, फोहोरको हो। आफ्ना कुत्सित स्वार्थहरूको व्यवस्थापन महानगरले गरिदेला भन्ने सोच्नु भएको छ भने त्यो भ्रम हो। त्यसो भन्दैमा कसैलाई हराउने खेलमा महानगर छैन, सबैले जित्ने कार्यक्रम लागू गर्ने योजनामा महानगर छ भनेर बालेनले लेखेका छन्। त्यसमा आएका केही प्रतिक्रियाहरू हेर्दा यो एउटा प्रतिक्रिया उल्लेखनीय लाग्यो, जसमा भनिएको छ, के फोहोर उठाउने जिम्मा बालेन शाहको मात्रै हो? देशको राष्ट्रपति, प्रधानमन्त्री लगायत सबै मन्त्री यही ठाउँमा बस्छन् त, उनीहरूले चाहिँ केही गर्न नपर्ने हो? बालेन शाहले ख्यालमा जितिहाल्यो। अब यसलाई राम्ररी काम गर्न दियो भने बाँकी ठाउँमा पनि स्वतन्त्रले जित्छन्। त्यसैले अहिले बालेन शाहलाई काम गर्न नदिने अनि अब आउने चुनावमा देख्नुभयो स्वतन्त्रले फोहोर पनि उठाउन सक्दैन।
त्यसैले हामीलाई भोट दिनुहोस् भनेर भोट माग्ने। यी हाम्रा अहिलेका शेरबहादुर ओली र प्रचण्डको पार्टीले गर्न खोजेको त्यही हो। कहिले बाटो बन्द गरेको छ, कहिले गाडी तोडफोड गरेको छ, फोहोर फाल्ने ठाउँमा स्थानीयलाई भड्काएर आन्दोलन गर्न लगाइएको छ। देशको मन्त्री प्रधानमन्त्रीले चाहने हो भने त्यही फोहोर उठाउन एक दिन पनि लाग्दैन। तर यहाँ त फोहोरमा नै राजनीति गर्नु छ। त्यसैले किन फोहोर एक दिनमा उठाउने? मेयर बालेन शाहलाई आउँदा दिनमा पनि यस्तै घेराबन्दीमा पारेर काम नै गर्न नदिने सक्दो प्रयास हुने निश्चित छ। तर बालेनले धैर्यता राखी आफ्नो बुद्धि र विवेक प्रयोग गरेर सबै चुनौती पार गरून्, यही छ शुभकामना भनेर कमेन्ट गरिएको छ। यो कमेन्ट केही हदसम्म सत्य भएको जस्तो देखिएको छ। यो घटनाले पार्टीहरूलाई फाइदा हुने सम्भावना त कहीँबाट पनि देखिँदैन, किनकि घेराबन्दी गरेर अरूलाई होचो बनाएर आफूमाथि पुग्न कोही पनि सक्दैन। अरूलाई असफल बनाएर आफू सफल हुन सकिन्छ होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।